तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मीडिया। यहाँहरू सबैलाई क्रिस्टे अभिवादन। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ अल्फा एन्ड ओमेगा मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ, जसको छोटो परिचय दिनु पर्दाखेरि विगत 20 वर्षदेखि मिसन हिमाल सेवकाईका निर्देशक भएर यसरी पहाड तराईमा परमेश्वरको राज्य विस्तारमा धेरै प्रभुको जनहरूलाई अगुवाई गरिरहनु भएको छ। त्योभन्दा पनि अर्को एउटा मिठो लाइन उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ हामी सारा विश्व नेपाली भाषी मण्डलीलाई चाहिँ एउटा मिठो उहाँले एउटा नारा दिनुभएको छ। त्यो चाहिँ के भनेदेखि, हिमाली जाति मेसनेरी जाति हो। आज हामी उहाँसँग बातचित गर्न गइरहेका छौँ। आशा गर्छु हाम्रो यो छोटो बातचितले परमेश्वरको राज्यमा केही टेवा पुर्याउनेछ, केही हौसला उत्साह दिनेछ। तसर्थ हामी ढिलो नगरिकन हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। तपाईँ विगत 20 सालदेखि मिसन हिमालयमा तपाईँ एउटा निर्देशक भएर अगुवाई गरिरहनु भएको छ, कसरी जन्म भयो यो मिसन हिमालय? अलिकति हामीलाई विगतको दिनहरू बताइदिनुहोस् न। माने मेरो सेवकाई गर्दाखेरि चाहिँ जहिले पनि खालि मलाई यही नै एउटै कुरा आउँथ्यो, म चाहिँ मेरो घरको लागि मात्रै होइन, है म चाहिँ समाजको लागि हो, मैले चाहिँ केही गर्नुपर्छ, कसैको लागि केही गर्नुपर्छ, मेरो लागि मात्रै होइन भन्ने चाहिँ एकदमै भइरहने। त्यसले गर्दाखेरि यसरी सेवकाई गर्दै जाँदाखेरि मेरो चाहिँ बिगर वेमा अझै ठुलो प्रकारले है भुटानतिर नेपालतिर पनि गर्नुपर्छ, यसरी हुँदैन हामी बाँधिएर बस्यौँ भन्ने चाहिँ एकदमै बेसी मनभित्र आफू चाहिँ छारोमा खुट्टा छ भारोमा भन्छ नि है, त्यही खालकै त्यो सपना चाहिँ ठुल्ठुलो देख्ने अघि। अनि धेरैपल्ट नेसनल मिसनेरी सोसाइटी अफ इन्डियाको लिडर्सहरूसँग पनि मैले बात गरेँ, यसरी गरौँ यो गरौँ अलिकति अझै बढेर काम गरौँ। उहाँहरूले चाहिँ होइन हाम्रो यो लिमिट छ, तिमीले यहाँदेखि बेसी चाहिँ गर्नु पाउँदैनौ भन्ने चाहिँ उहाँहरूको त्यो एउटा थियो है। उहाँहरू पनि एकदम आफ्नो कामको लागि त मरि मेट्ने मान्छेहरू, तर उनीहरूको चाहिँ आफ्नो लिमिटभित्र यतिभित्र चाहिँ गर्नुपर्छ भन्ने, त्यसले गर्दा त्यसले गर्दाखेरि मलाई धेरै साह्रो पर्यो है। अनि धेरै साह्रो पर्दाखेरि मैले सल्लाहसँग नै म चाहिँ म सक्दिनँ यसरी कन्टिन्यू गर्नु भनेर चाहिँ अब हामीहरू यो गरौँ भन्दा, मलाई मेन यो दर्शन आउने भन्ने कुरामा कसरी यो सेवकाई सुरु गर्यो भन्दा, प्रभुको अनुग्रहमा मलाई त्यति बेलाको हिमकोइलले चाहिँ ठुलो काम गर्यो। किनभने म चाहिँ कुनै सेमिनारीतिर गएको मान्छे होइन, त्यस्तो पढेको मान्छे पनि होइन, अब सन्डे स्कुलमा जे सिकेको थिएँ त्यही कुराहरू मात्रै हो अहिलेसम्म पनि है। तर त्यति बेलाको टाइममा त्यो हिमकोइमा हाम्रो डक्टर एडन रोङ है, डक्टर सिन्डी पेरी, उहाँहरूले अचम्म उनीहरूले एउटा सपना लिएर आए, उनीहरूले होइन हाम्रो चाहिँ हामीले हाम्रो आइडेन्टिटीको लागि हामीहरू लड्नुपर्छ, अझै हामीहरूलाई अगाडि बढ्नुपर्छ, इन्डियाभित्र अब नेपाली भन्ने बित्तिकै हामीहरूलाई भुलिहाल्छ हगि। अन्तखेरि तिमीहरू कहाँ के हो भन्दा नेपाली भन्दाखेरि ए तिमीहरूको लागि त हामी नेपालबाट गर्दैछौँ नि भन्ने है, अनि हामी इन्डिया इन्डियन हो नि त भन्दा तिमीहरूको लागि त दिल्लीमा गर्दैछौँ नि, तिमीहरूको लागि हैदराबादमा गर्दैछौँ, तिमीहरूको लागि चेन्नईमा गर्दैछौँ, त्यस्तो मात्रै हुने। त्यसले गर्दा एउटा हिमालयन रिजन भन्ने कुरा चाहिँ उनीहरूको लागि एकदमै हिमालयन रिजनलाई केही गरौँ भन्ने चाहिँ डक्टर एडनको ठुलो सपना विचार आएको। अनि मलाई त्यो उयसमा पसेर त्यो फ्रेमभित्र काम गर्दा गर्दा मलाई पनि उहाँहरूलाई देख्थेँ त्यो मरि मेटेको कसरी गरौँ, सुसमाचारको लागि अगाडि कसरी बढौँ, त्यो कुराले मलाई धेरै इन्फ्लुएन्स गर्यो, धेरै इन्फ्लुएन्स गर्यो। अनि विशेष गरिकन त्यो 96 सालको जब हिमकोई भयो, 96 सालको हिमकोईमा अचम्म जनवरीमा यति डरलाग्दो पानी परेको है, त्यो त्यो हिमकोई सबै त्यति बेलाको लिडर्सहरूलाई याद छ, 1100 जना लिडर नेपालबाट भुटानबाट अब सिक्किम दार्जिलिङ यताको त भइगयो हगि, म्यानमारबाट पनि सायद हामीले 1-2 जना ल्याएका थियौँ। त्यो त्यो हिमकोइ चाहिँ मेरो लागि चाहिँ एकदमै आँखा खुलाउने, मिसनको लागि आँखा खुलाउने चाहिँ त्यही हिमकोइ हो, जहाँनिर चाहिँ एकजना लिडरले भन्नुभएको थियो लुइस बुसले कि गस्पल टु एभ्री पर्सन एन्ड
चर्च टु एभ्री पिपल है सुसमाचार चाहिँ प्रत्येक व्यक्तिको निम्ति अनि चर्च चाहिँ जाति समूहको लागि गर्नु भनेर भन्ने तर मैले त्यो कुरालाई लिएर गर्दाखेरि चाहिँ ठुलो अडचन देखेँ अब जाति समूहको लागि भन्दा अब हाम्रो तामाङको भिन्दै राईको भिन्दै त्यसो त मिल्दैन है हाम्रो त सानो उयो भयो त्यसले गर्दाखेरि चाहिँ मसँग प्रभु बोल्नुभयो त्यसलाई कसरी इन्टरप्रेट गर्नु प्रभु कसरी गर्नु भन्दाखेरि चाहिँ प्रभुले अचम्म रूपले मलाई त्यो बाटो देखाउनु भयो कि अब चाहिँ हामीहरूले एभ्री पिपल होइन तर एभ्री भिलेज गरेर अब चाहिँ हामीहरू काम गर्नुपर्छ म त सिक्किमभित्र थिएँ सानो सिक्किम है अनि मलाई त्यति बेला प्रभुले त्यही भन्नुभयो र गस्पल टु एभ्री पर्सन एन्ड चर्च टु एभ्री भिलेज अफ सिक्किम भनेर त्यो सेवाकाई सुरु गऱ्यौँ है त्यही नै हाम्रो मुख्य काम पनि भएर आयो 1997 सालमा हामीहरूले सिक्किममा सिक्कोए भनेर गऱ्यौँ सिक्किम कङ्ग्रेस अफ इभेन्जलिजम अनि त्यो काम गर्दाखेरि त अझै प्रभुले मलाई देखाउनु भयो अघि कि कसरी गर्नु एभ्री भिलेज कसरी गर्नु भनेर अनि त्यही गर्दाखेरि धेरै अरू लिडरहरू पनि जन्मिए हाम्रो टिभी सुब्बा हाम्रो यो अहिले इला भन्छ नि इला मिनिस्ट्रीमा छ अघि उसले आएर के गर्नु दाजु म गर्छु केही छ भन्नुहोस् मेरो एकदम जवानीको खुन नसा नसामा बगिरहेको छ म के गरौँ भन्नुहोस् खालि उसको मुखमा त्यसो भने तिनपल्टसम्म त म त होइन यो मान्छेले खालि त्यसै जोसमा मात्रै छ भन्ने हो अनि प्रार्थनै गर्थेँ जहिले पनि प्रार्थना गर्छु प्रभु यो मान्छे ठिक हो अनि चारपल्ट भन्दाखेरि चाहिँ मैले लु साँच्ची काम दिन्छु गरिदिनु हुने भने गर्छु भने बिचरा ऊ त्यति बेला ब्लक अफिसर थियो फरेस्टको बिट अफिसर भन्छ होइन त्यस्तो अनि उसले भन्यो गर्छु दाजु लु भन्नुहोस् के दिनुहुन्छ मलाई सिक्किमको चाहिँ यस्तो म्याप चाहियो जसमा चाहिँ ब्लक मात्रै होइन युनिटहरू पनि एकदम भिलेजेस पनि छुट्टाएको त्यस्तो खालको म्याप पाउँछु म सिक्किमको भन्दाखेरि एकदम दाजु म गर्छु अन्त 15 days त साँच्चै नै त्यहाँनिर त्यो म्यापहरू पनि तयारी भएर आयो त्यो म्यापमाथि राखेर हात राखेर प्रार्थना गऱ्यौँ अनि सिक्कैको सबभन्दा मेन मेरो मिनिस्ट्रीको सुरुवात चाहिँ त्यही नै थियो त्यसमा चाहिँ त्यो म्याप हामीहरूले भित्तामा झुन्डाएको थियौँ सिक्कैमा 3 दिनसम्म सबैजना वक्ताहरूले गएर एकदम च्यालेन्ज गरे हामी मिसन गर्नैपर्छ कहिलेसम्म यसरी बस्ने स्कटल्यान्डकोहरूले अमेरिकाकोले आयो फिनल्यान्डकोले आएर मिसन गरेर गयो अब यिन अब अझै पनि हामी खाली छौँ हाम्रो छिमेकीले प्रभुलाई पाएको छैन अब त्यो खाली भएको ठाउँमा चाहिँ के फिनल्यान्डमा एप्लिकेसन लेख्ने स्कटल्यान्डमा लेख्ने अमेरिकामा लेख्ने कि आफू जाने भनेर पुरा च्यालेन्ज गरे त्यो च्यालेन्ज गरेपछि चाहिँ त्यहाँदेखि त्यो 4 म्याप झुन्डाइदिएको थियौँ हामीले नर्थ इस्ट साउथ वेस्टको सिक्किमको म्याप विथ ब्लक अनि त्यो सबै ब्लकमा चाहिँ जहाँ जहाँ चर्च छ त्यहाँ चाहिँ रातो क्रस बनाइदिएको थियौँ अरू चाहिँ खाली थियो एकदम डङ्गै खाली थियो नि अब सिक्किम त अनि त्यो म्याप देखाएर अब 3 दिनको त्यो टिचिङ पाइसकेपछि प्रभुले पवित्र आत्माले अचम्म काम गर्नुभयो अघि सबै रोई धोई एकदम तयार भए अनि अन्तिम दिनमा चाहिँ हातमा मोमबत्ती बालेर अनि एक हातमा पेन हो कि टेबलमा चाहिँ त्यो उयो म्याप राखिएको थियो अनि गएर म्यापमाथि हात राखेर कहाँ चाहिँ गएर काम गर्ने आफन्त कहाँ छ खाली ठाउँ कहाँ छ आफ्नो मामा काका आफू आफ्नो आफन्तहरू बजेको त्यो खाली ठाउँ कहाँ छ त्यो ठाउँमा चाहिँ म काम गर्छु भनेर सिग्नेचर साथ प्रार्थना गरौँ फलोअप गरौँ त्यहाँदेखि तिनवटा होला 2-2 ठाउँमा गर्नु भने सबले बिचराहरू त्यसरी रुँदै सिग्नेचर गरे अघि अब हामी मिसन हिमकोइले पनि केही गऱ्यौँ न मिसन हिमालयले पनि केही गरेको होइन त्यति बेला त फिकाइ भन्थ्यो है ती केही गरेको होइन सिक्किमको चर्चले त्यो प्रतिज्ञालाई चाहिँ यस्तो प्रकारले लियो उनीहरू आफू आफै एकदमै अचम्म प्रकारले इन्डिभिजुअल्ली काम गरेर गयो जसले गर्दा आज हामीहरू त्यो रिजल्ट देख्छौँ मेरो सुरुवात चाहिँ हो त्यो 96 हो कि त्यसबाट सुरु भएको सुरुवातीमा तपाईँलाई साथ दिने अरू साथीभाइहरू यसो को हुनुहुन्थ्यो नि जुन चाहिँ मिसन हिमाल अथवा फिकाइ सुरु भयो सुरुभन्दा अब त्यति बेला अब हामी मैले भने नि नेसनल मिसनरी सोसाइटी अफ इन्डियामा थियौँ हामी अनि त्यो गर्दाखेरि एकपट्टि चाहिँ यो त्यो दर्शन भयो हो कि अर्को चाहिँ
अर्को वक्ताले के भनेको थिए भने यु मे बी अ पेन्टिकस्टल, हि मे बी अ ब्याप्टिस्ट, आई मे बी अ प्रेस्बिटेरियन, बट वी आर वन इन क्राइस्ट. है हामी गस्पलको लागि चाहिँ एक हुनुपर्छ भन्ने एकदमै ठुलो च्यालेन्ज हो. अन्तखेरि एकाअर्कालाई अङ्गला मारेर भन्नुहोस् हामी वन इन क्राइस्ट भन्नुहोस् भनेर त्यस्तो च्यालेन्ज पनि भएको थियो. अनि त्यति बेला त्यसरी सुरु भयो. अनि त्यो सुरुवातको समयहरूमा त्यो 96 त्यो सेवकाईको लागि, त्यो हिमगोडीको सेवकाईको लागि म त साधारण अब एनएमएसआईको काम गर्ने मान्छे हो है. अनि मसँग भाइ बिरबल, भाइ पत्रुस, भाइ दानियल, उनीहरू मसँग काममा थिए. अनि हामी त साधारण नै अब त्यति बेला भर्खर सिक्दै गरेकोहरू अब. अनि त्यति बेला कहाँबाट खै कसरी हो पास्टर सामुएल लेप्चा सिङतामको अनि जोनाबल रम्फूको उहाँहरूले चाहिँ मलाई चाहिँ कोअर्डिनेटर भनेर पठायो. सिक्किमको हो, सिक्किमको कोअर्डिनेटर जानुपर्छ भनेर मलाई पठायो. म आएँ, आएर त्यहाँनिर डक्टर एडनको अफिसमा बसेको. के हो मलाई त केही थाहा छैन. अब त्यो बस्ती बस्ती हिँड्ने बानी खालि हिँडेर प्रचार गर्नुपर्छ मात्रै बुझेको. त्यहाँनिर त आमामा के ठुल्ठुलो कुरा गर्छ, संसारै जित्ने कुरा गर्छ हो. यसरी गर्नुपर्छ. अनि हाम्रो डक्टर सिन्डीले त अन्त सोधेको मलाई सटे बाहिर आउनु, तपाईँ सिक्किमबाट आउनुभयो भने हो म सिक्किमबाट आएको. अनि तपाईँलाई तपाईँ कोअर्डिनेटरको नाम तपाईँको हो, दया प्रधान हो भने डराइ डराइ हो भने अब मलाई कोअर्डिनेटर हुने के हो थाहा छैन अब हो भने. तपाईँले 1040 विन्डोज याद छ भने क्या अचानक म त नि ए प्रभु, अब यो अमेरिकनहरूको बुद्धि चाहिँ कस्तो कस्तो चाहिँ आएको. अब यिनीहरूलाई 10 फिट बाई 40 फिटको खिड्की बनाएर चाहिँ यिनीहरूले के गर्नु आँट्यो. साँच्चैकै खिड्की सोचेको म त अह मलाई त थाहा छैन भने ओहो हुन्छ भने पछि त्यो 1040 विन्डो पढ्दाखेरि मलाई कति लाज लागेको छैन है. र यसरी अब साथीहरूले त्यसरी गरे, जानी नजानी अब लाटाको खुट्टा बाटोमा पर्छ भनेको जस्तो हो कि प्रभुले बाटोहरू खोलिदिनु भयो. अनि प्रभुले बाटो खोलिदिनु भयो, प्रभुले सिकाउनु भयो यसरी गर्नु यो गर्नु. अनि त्यो प्रकारले चाहिँ सेवकाई सुरु भयो. अनि पहिला फर्स्टमा मसँग सेवकाईमा सुरु गर्दाखेरि चाहिँ 4 उहाँ भाइहरू हो कि, उनीहरूले चाहिँ मसँग सेवकाई सुरु गरे. र त्यसपछि हामीले त्यति बेला सोच्दाखेरि त्यही सोच्यौँ अब 20 चाहिँ मिसनरी भयो भने त फाडिन्छ भन्ने भयो नि त. 20 भए पनि त कति गरिन्छ गरिन्छ भने उनीहरू कोही बिहा गरेको थिएन. ए 20 भयो भने त हुन्छ भनेर जतिको गर्दै गरे गर्दै गयो. त्यो त सकिने कुरा आउँदैन. झन् झन् गऱ्यो, झन् साह्रो झन् गऱ्यो, झन् साह्रो. अहिलेसम्ममा हामीहरूको हिसाब गर्दाखेरि 126 चर्च हामीले प्लान्ट गरेछौँ यो 25 सेवकाईमा है. तर यत्रो त्यहाँदेखि अब त्यो भाइहरू जोहरू चाहिँ त्यति बेला बिहा गरेको थिएन, जोसिलो थिए, यता जाउँ हुँदा ठिकै छ उता जाउँ हुँदा, पछि त बिस्तारै एक एक गर्दै बिहा गर्दै गयो है. त्यहाँदेखि त लाइबिलिटिजहरू बढ्दै गयो, अब फ्यामिलीहरू हुँदै गयो. अनि अरू मिसनेरीहरू बढ्यो, हामीले 103 भयौँ मिसन हिमालयमा. अनि प्रभुले साँच्चै अचम्मले रूपले त्यो प्रकारले पहिलो जत्था चाहिँ त्यसरी हामीहरू सुरु भएको थियौँ. तपाईँहरू 5 सुरु गरेर अहिले 103 तपाईँहरू हुनुहुन्छ मिसन हिमालय परिवार. 103 पुग्यौँ, तर अहिले त हामी त्यत्रो छैनौँ है. अब अहिले त हामीहरू प्राय 66-67 छौँ, त्यतिजना छौँ. किनभने त्यति बेला प्रभुले जुन दर्शन दिनुभयो मिसनेरी पठाउनुपर्छ, हिमाली जाति मिसनेरी जाति अनि त्यो काम गरौँ भन्ने जुन चुनौती दिन थाल्यौँ. साँच्चै नै चर्चहरूले पनि त्यो कुरालाई लिए. आज चर्च चर्चमै आफ्नो आफ्नो मिसन डिपार्टमेन्ट खोल्यो. त्यति बेला त धेरैले हामीहरूलाई सपोर्ट गरिहाल्थे. अब आफ्नो आफ्नो मिसन डिपार्टमेन्ट खोलिँदै गएपछि धेरैले अब हाम्रो पनि मिसन भयो हामी गर्नु सक्दैनौँ भन्ने हुँदै गयो. र हामीहरू पनि अलिकति त्यो मिसनरी पठाउनेपट्टि त्यसमा सपोर्ट अब कम्ती हुँदै गयो, हामीहरू घट्दै गयौँ. तर खुसीको कुरो चाहिँ के छ भने जे सपना प्रभुले देखाउनु भयो त्यो चाहिँ अब अहिले प्राय सबै चर्चले मिसनरी आफै पठाउँछ. अहिले त प्राय लोकल चर्चले नै गरिरहेको छ.